काठमाडौँ महानगरपालिकाले काठमाडौँ महानगरपालिका विद्यालय शिक्षा व्यवस्थापन कार्यविधि 2074 को प्रारम्भिक मस्यौदा मङ्गलबार सार्वजनिक गरेको छ। स्थानीय सरकारमा माध्यमिक तहसम्मको शिक्षा व्यवस्थापन गर्ने जिम्मा आएसँगै यसलाई प्रभावकारी तौरबाट सञ्चालन गर्न कार्यविधि आवश्यक पर्ने हुँदा महानगरले 17 परिच्छेद 12 अनुसूची र 900 नियम सहितको मस्यौदा तयार गरेको हो। विदेशी शिक्षणसँग यो सम्बन्धन लिने कुराहरू यस्ता कुराहरू चाहिँ केन्द्रीय उसबाट नै स्वीकृति लिएर मात्रै जानुपर्छ, यो स्थानीय सरकारले गर्ने कुरा होइन भनेर त्यो कुराहरूलाई त्यही हिसाबमा राखेका छौँ। त्यस्तै केही विद्यालयहरू जस्तै यो निजामती कर्मचारीहरूका सन्ततिहरूको लागि भनेर पनि केही विद्यालय खोलेका छन्, सैनिकका छन्, प्रहरीका छन्, सैनिक प्रतिष्ठानबाट सञ्चालित छन्। ती विद्यालयहरू त्यही प्रक्रियाबाट अहिले जुन भएको छ सङ्घीय सरकारको जुन प्रावधान छ त्यही अनुसार चाहिँ जानुपर्छ। प्रारम्भिक मस्यौदामाथि धारणा राख्दै काठमाडौँ महानगरपालिकाका उपप्रमुख हरिप्रभा खड्गी श्रेष्ठले सामुदायिक विद्यालयहरूको गुणस्तर सुधारमा प्राथमिकता काठमाडौँ महानगरपालिकाको मुख्य उद्देश्य रहेको बताउनु भएको थियो। हाम्रो निजी यो सामुदायिक स्कुलहरूको पढाइ चाहिँ फिटोलो भएको कारणले गर्दाखेरि हरेक अभिभावकहरूले आफ्नो छोराछोरीको पढाइ राम्रो होस्, भविष्य राम्रो होस् भन्नुको निमित्त नै प्राइभेट स्कुलमा लगेको हो नि। एउटा नेपाल सरकारको जागिर खाने कर्मचारीले एउटा बच्चालाई 7-8 हजार फिससम्म तिर्न पर्याएको छ भन्दाखेरि किन त भन्दाखेरि हामीले यो पढाइको निमित्तको कारणले गर्दा। कार्यक्रममा काठमाडौँ महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत धनीराम शर्माले महानगरपालिका सहरी व्यवस्थापनका लागि सक्रिय रहेको र यस अन्तर्गत शिक्षा पनि एक भएकाले उत्कृष्ट कार्यविधि बनाउन चाहेको धारणा राख्नु भएको थियो। शिक्षा जिल्ला शिक्षा अधिकारीले गरेको काम नै महानगरको शिक्षा अधिकारीले गर्ने भने फेरि स्थानीय तहमा आएको वसन्तदेखि भोलि फेरि स्थानीय तहको जनप्रतिनिधि हुनुहुन्छ, कार्यपालिका छ यहाँ पनि, अब त्यसपछि महानगर प्रमुख हुनुहुन्छ, प्रशासकीय प्रमुख प्रशासकीय अधिकृत प्रशासनको हिसाबले अब प्रमुख प्रशासकीय अधिकृत व्यवस्था पनि छ। अब यो कसरी यसको व्यवस्थापन गर्ने भन्ने विषय पनि हामीलाई अलिक कन्फ्युजन छ। माध्यमिक तहसम्मको शिक्षा व्यवस्थापनका सम्पूर्ण पक्ष महानगरपालिकाले नै कार्यान्वयन गर्न मिल्ने प्रकारले प्रष्ट नीतिका साथै वर्तमान अवस्थामा काठमाडौँमा रहेका अव्यवस्थित विद्यालयहरूको समग्र व्यवस्थापनका लागि कडा कार्यविधि ल्याउनु पर्ने आवश्यकता छ। अन्यथा परम्परागत शैलीकै कार्यविधिले जनमानसमा शिक्षा क्षेत्रमा सुधारको महसुस गराउने छैन र यस्तो भएमा महानगरपालिकाको सफल कार्यविधि विपरीत हुन सक्छ। सुझाव सङ्कलन कार्यक्रममा मस्यौदामाथि धारणा राख्नुहुने शिक्षाविद तथा शिक्षा क्षेत्रसँग आबद्ध सरोकारवालाहरूको सुझाव थियो। 23 कामको बारेमा अब जिल्ला शिक्षा कार्यालय शिक्षा मन्त्र हामी जुन जुन निकाय थियौँ अब ती काम हामी गर्दैनौँ, त्यो स्थानीय सरकारको काम हो, त्यसैले यो काम त्यहीँबाटै सम्पादन हुन भनेर अनुरोध गर्यौँ। विधि प्रक्रियामा अप्ठ्यारो हुन्छ होला, हामीसित शिक्षा ऐन नियम प्रचलित नियम कानुनहरू छन्, कम्तीमा त्यसलाई हेरौँ, त्यसलाई परिमार्जन गरौँ, आफ्नो बनाऊ, निर्णय गरेर त्यसलाई काममा चाहिँ सहजीकरण गरौँ है भन्ने अनुरोध पनि गरेका छौँ। भाषामा पनि के गर्ने, भाषा मार्फत जाने हो कि भाषामा पढाउने गर्ने हो कि भाषाको संरक्षण गर्ने हो कि भाषा एउटा विषयको रूपमा पढाउने हो कि माध्यमको रूपमा लाने के गर्ने हो भनेर भन्ने किसिमको कुरो स्पष्ट रूपमा हामीले चाहिँ सोच्नुपर्ने परिस्थिति छ। 8 कक्षा उत्तीर्ण नभएको चाहिँ विद्यार्थीले तपाईँको सामाजिक रूपमा मान्यता पाउँदैन भन्ने कुरा आउँदा आएको छ। हामीले यो 74 सालको चाहिँ वैशाखबाट यो 8 वर्षको पिरियडमा सबैलाई 8 क्लास पास गरिसक्यौँ भने हो नि त, त्यस कारणले त्यसको विकल्प अहिलेको चाहिँ यो तपाईँको औपचारिक शिक्षाको विकल्प त महानगरपालिकाले खोज्नु पऱ्यो नि। हामी अलिक बढी बन्यौँ, काम कम गऱ्यौँ, अहिलेको बेला भनेको एक्सन बढी होला, वर्ड्सहरू थोरै होला, शब्दहरू बोलिरहनु भन्दा अब यसलाई एक्सनमा लैजानु चाहिँ हाम्रो दायित्व होला, त्यो काममा अलि अगाडि सबैजना मिलाउँ भन्ने लाग्छ। महानगरपालिका काठमाडौँ महानगरपालिका भनेको राजधानी रहेको ठाउँ, यसले बनाएको कानुन चाहिँ नेपालभरिलाई कुनै न कुनै किसिमको मोडल हुन्छ, मोडल हुने भएको हुनाले अब यो कानुनमा हामीले धेरै नसकिने कुरा बोल्नु पनि हुनु पऱ्यो, त्यो हिसाबले पनि हामीले हेर्नु पऱ्यो।
संविधानमा शैक्ष अब उपरान्त कम्पनीमा विद्यालयहरू सञ्चालन हुने छैनन् भनिरहेको अवस्थामा अब शैक्षिक गुठी भनिसके पछाडि कम्पनीमा सञ्चालित विद्यालयहरूलाई शैक्षिक गुठीमा आउन कसरी आकर्षण गर्न सकिन्छ त्यस्ता किसिमका नीतिहरू राखिदिनुपर्छ जस्तो मलाई लाग्छ। विद्यालय चाहिँ सरकारको हो कि विद्यालय व्यक्तिको हो कि विद्यालय कुनै समूहको हो कि कस्तो कसको विद्यालय हो हामीले परिभाषा त्यसरी जानु पऱ्यो। अहिलेसम्म के थियो त भने नेपालमा विद्यालयहरू कम्युनिटी सरकार र कम्युनिटीको विद्यालय हो सामुदायिक विद्यालय। सर्वे गर्दाखेरि नेपालमा भ्रष्टाचार किन भयो त किन यसरी चाहिँ भ्रष्टाचार बौलाइरहेको छ त सामान्य अदालतमा त अदालतको के छ भने जाने मान्छे अदालतमा जाँदाखेरि नि 5 रुपियाँ 10 रुपियाँ पनि टिप छ किन के छ भने अरू पनि टिप छ भनेर भ्रष्टाचारको कारण चाहिँ मुख्य कुरा के रहेछ भने शिक्षा र स्वास्थ्य जस्तै अहिले सामुदायिक विद्यालयको संस्थागत विद्यालयको कम्पनीका कुराहरू छन् ती कुराहरूमा रातारात परिवर्तन हुँदैन ती परिवर्तन गर्न अलिकति समय केही समय लाग्छ ती सबै कुराहरू मिलाएर लानु पऱ्यो नि कोही कतै किसिमको ब्रेक नहुने गरी कोही कतै किसिमको ग्याप नहुने गरी जानु पऱ्यो जाँदाखेरि चाहिँ म मेरो छोरालाई सरकारले मेरो छोरा पढाइदिइराख्नु पर्दैन म मेरो छोरोलाई मेरो छोरीलाई म आफैले खर्च गरेर पढाउँछु भन्न एउटा नागरिकले पाउने कि नपाउने त्यो पाउने हकसम्म निजी स्कुलहरू बन्द हुन्छन् भन्ने कुरामा म पटक्कै सहमत छैन। 5 वर्ष मुनिकासम्मका बच्चाहरूलाई हामीले व्यवहारमा खेल त्यो गतिविधिमा उसले अब एक किसिमको एक्टिभिटिजकोमा आधारित गरेर सिकाउनु पर्ने अवस्थाहरू उल्लेख गरेको अवस्थामा तर 2 कक्षा 3 कक्षादेखि नै कद घोकाएर पढाउने ब्यागको थुप्रोहरू पढाउने कुराहरू यसले गर्दाखेरि चाहिँ अलिकति हामी यहाँ जति उपस्थित भएको छौँ सबैजना सायदै होला हामीले आफ्ना बच्चाहरूलाई सरकारी स्कुलमा पढाएको छौँ। काठमाडौँ महानगरपालिकाले तयार पारेको शिक्षा नीति देशभरका अन्य स्थानीय सरकारका लागि नमुना बन्ने हुँदा कार्यनीति अन्य कुनै पनि नीतिसँग नबाँझिने गरी तयार गर्नुपर्छ। शिक्षा क्षेत्रको सुधार नै विकासको प्रमुख आधार भएकाले सबैको दायित्व शिक्षा क्षेत्रमा सुधार गर्नु नै हो। त्यसैले शिक्षालाई राजनीतिकरणसँग जोगाउनु छ भने महानगरपालिकाले सम्पूर्ण पक्षको व्यवस्थापन तथा नीति कार्यान्वयन हामी गर्छौँ भनी प्रष्ट बोल्नै पर्छ। सुझाव सङ्कलन कार्यक्रमको